प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले आयोगले 15 वार्षिक प्रतिवेदन संघीय संसदमा पेश भए पनि त्यो छलफल हुन नसक्दा सूचनाको हक सम्बन्धी सरकारलाई दिएको सुझाव तथा निर्देशनहरू कार्यान्वयन हुन नसकेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय सूचना आयोगको 16 स्थापना दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विगतमा संघीय संसदको विषयगत समितिमा सो प्रतिवेदन छलफलका लागि आफूहरूले गरेको पटक पटकको अनुरोध समेत सुनवाई नभएको बताउनुभयो। प्रमुख सूचना आयुक्त गुरुङले सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले गोपनीयताको नभई कानून बमोजिमको शपथ लिनुपर्ने सुझाव पनि दिनुभयो। कानूनले गोप्य भनिएका कुराहरू सार्वजनिक गर्न नमिल्ने भएकाले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गोपनीयताको नभई कानून संविधान बमोजिमको शपथ लिनुपर्ने उहाँको तर्क थियो। सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले शपथ लिँदाखेरि गोपनीयताको शपथ लिइदिने प्रथा चाहिँ बन्द गरेर कानून बमोजिमको शपथ लिनु पर्यो क्या। कानून बमोजिमको गोपनीयता भन्ने त कानुनले गोपनीय भनेको त्यसै पनि दिन मिल्दैन, फेरि गोपनीयताको शपथ भनेर भन्दाखेरि त्यसले एउटा मानसिक प्रेसर चाहिँ के गर्दो रहेछ भने चिर दिँदाखेरि फेरि गोप्य हुने कि गोप्य नहुने भन्नेमा चाहिँ कतिपय सार्वजनिकमा बस्नेहरूलाई गाह्रो हुन्छ। त्यो भएको हुनाले गोपनीयताको शपथ भन्दा पनि नेपालको कानुन बमोजिमको चाहिँ पालना गर्ने, संविधानको पालना गर्ने शपथ मात्रै हुनुपर्छ भन्ने हाम्रो पटक पटकको चाहिँ अब यो म हामीभन्दा अगाडि आउने आयोगले पनि र हामीले पनि पटक पटक अनुरोध गरेका विषय हो। प्रमुख सूचना आयुक्त गुरुङले सूचनादाताको संरक्षण सम्बन्धी नियमावली छिटो स्वीकृत गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयसँग सचेत गराउनु भयो। सूचना दिएकै कारण कतिपय सार्वजनिक निकायका कर्मचारीमाथि कारवाही हुने गरेको उल्लेख गर्दै उहाँले उनीहरूको संरक्षणका लागि आयोगले पठाएको सो नियमावली स्वीकृत गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। त्यो कर्मचारीमाथि कुनै पाइँदैन र त्यो कारवाही भयो भने त्यसको संरक्षण गर्ने जिम्मेवारी पनि राष्ट्रिय सूचना आयोगलाई सूचनाको हक सम्बन्धी कानुनले दिएको छ र त्यसको कार्यान्वयन यसै वर्षदेखि सुरु भयो। एउटा सार्वजनिकको एउटा कर्मचारीलाई निलम्बनै गरिएछ, त्यसलाई फुकुवा गरेर तल भत्ता उपलब्ध गराउने व्यवस्था गरियो। हामीले अर्को एकजनाको अब हामीले चाहिँ पुनर्वहाली गरेको त्यो अहिले चाहिँ सर्वोच्चमा चाहिँ स्टे अर्डर भएर छलफलमा छ, जान त पाउने नै भयो, सर्वोच्चसम्म जान पाउने अधिकार कानुनले दिएको हुनाले जान पाइन्छ, तर सूचनादाताको संरक्षण गर्नुपर्छ भन्नेमा हामी विश्वस्त छौँ। प्रमुख सूचना आयुक्त गुरुङले सूचना मागकर्ताहरूको संरक्षण सूचनाको हक सम्बन्धी ऐनमा नभएकाले त्यसको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो।